नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ मत्स्य समूहका लोकसेवा आयोगमा सोध्न सक्ने 50 वटा प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, यी माछा मध्ये कुन माछाले पोखरीमा प्रजनन गर्दछ? मतलब तल दिएको माछाहरू मध्ये कुन माछाले पोखरीमा नै प्रजनन गर्दछ? अप्सन ए मा दिएको छ कत्ला, अप्सन बी रहु, अप्सन सी कमन कार्प र अप्सन डी मा रहेको छ ग्रास कार्प। यसको सही उत्तर हुन्छ अप्सन सी कमन कार्प। कमन कार्प माछाले माछा पोखरीमा नै प्रजनन गर्दछ। प्रश्न नम्बर 2, रियरिङ पोन्डको प्रयोग केमा गरिन्छ? रियरिङ पोन्ड मतलब भन्न खोजे के त भन्दाखेरि जुन रियरिङ गर्ने पोखरी हुन्छ नि, रियरिङ पोखरीका प्रकार तपाईहरुले पढ्नु भएको छ होला। त्यो रियरिङ पोखरी के को लागि प्रयोग गरिन्छ, केमा प्रयोग गरिन्छ? यहाँ अप्सन दिएको छ फ्युचर ब्रुड हुर्काउन, अप्सन बी मा दिएको छ फिङ्गरलिङ्स हुर्काउन, अप्सन सी भुसुना माछा हुर्काउन र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी फिङ्गरलिङ्स हुर्काउन। मतलब जुन रियरिङ पोखरी हुन्छ नि, त्यो पोखरीलाई फिङ्गरलिङ्स हुर्काउनमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 3, माछा उत्पादनमा पानीलाई कुन भौतिक गुणले मुख्य रूपले प्रभावित गर्दछ? मतलब भन्न खोजेको के त भन्दाखेरि माछा उत्पादन गर्नको लागि हामीले जुन पोखरीमा माछाहरू उत्पादन गरिराखेको हुन्छौँ नि, त्यो पोखरीमा पानी हुन्छ, त्यो पानीलाई कुन यस्तो भौतिक गुण छ जुन चाहिँ मुख्य रूपले प्रभावित पारेको हुन्छ? अप्सन ए मा दिएको छ पानीको गहिराई, अप्सन बी मा रहेको छ सूर्यको प्रकाश, अप्सन सी मा रहेको छ जैविक उपस्थिति र अप्सन डी मा दिएको छ अकार्बनिक पदार्थले। यसको सही उत्तर हुन्छ अप्सन बी सूर्यको प्रकाशले। सूर्यको प्रकाशले माछा उत्पादनमा पानीलाई मुख्य रूपले प्रभावित पारेको हुन्छ। प्रश्न नम्बर 4, पिँजडामा गरिने मत्स्य पालन कुन किसिमको मत्स्य पालन हो? मतलब जुन चाहिँ हामीले पिँजडामा मत्स्य पालन गर्ने तरिका हुन्छ नि, त्यो तरिका कुन किसिमको मत्स्य पालन तरिका अथवा प्रविधि हो भनेर सोधेको छ। अप्सन ए मा दिएको छ सामान्य पद्धति, अप्सन बी मा रहेको छ उन्नत प्रविधि, अप्सन सी सघन प्रविधि र अप्सन डी मा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन सी सघन पद्धति। प्रश्न नम्बर 5, फिङ्गरलिङ्स उत्पादनको लागि तयार गरिएको नर्सरी पोखरीमा घर पोत्ने चुन कति केजीको दरले प्रति हेक्टर पोखरीमा छर्नु पर्दछ? मतलब जुन चाहिँ फिङ्गरलिङ्स उत्पादन गर्नको लागि तयार पारिएको नर्सरी हुन्छ नि, त्यो नर्सरी पोखरीमा घर पोत्ने चुन हाल्छ, त्यो कति केजी हाल्छ? 1 हेक्टर पोखरीमा कति केजी घर पोत्ने चुन हाल्छ? घर पोत्ने चुन भनेको कस्तो भन्दाखेरि जुन चाहिँ घरहरूमा लगाएको हुन्छ नि, चुना व्हाइट चुन हुन्छ नि, त्यस चुनलाई घर पोत्ने चुन भनेर भनिन्छ हैन, जसलाई अङ्ग्रेजीमा हाइड्रेटेड लाइम पनि भन्ने गर्दछ। यसको अप्सन दिएको छ, अप्सन ए मा रहेको छ 500 केजी, अप्सन बी मा रहेको छ 1000 केजी, अप्सन सी 1500 केजी र अप्सन डी मा रहेको छ 2000 केजी। यसको सही उत्तर हुन्छ अप्सन ए 500 केजी। 500 केजी के हाल्नुपर्छ? चुना प्रति हेक्टर फिङ्गरलिङ्स उत्पादन गर्नको लागि तयार पारिएको नर्सरीमा 1 हेक्टर नर्सरीमा 500 केजी के हाल्नु पर्दछ? घर पोत्ने चुना हाल्नु पर्दछ। प्रश्न नम्बर 6, साधारणतया माउमाछा स्टकिङ दर प्रति हेक्टर कति छ? मतलब भन्न खोजेको के त भन्दाखेरि नर्मल्ली जुन हुन्छ नि, साधारण रूपले नै 1 हेक्टर माछा पोखरीमा माउमाछाको स्टकिङ दर कति रहेको छ भनेर सोधेको छ। अप्सन ए मा दिएको छ 800 देखि 1500 केजी, अप्सन बी मा रहेको छ 2000 देखि 2500 केजी, अप्सन सी मा रहेको छ 3000 देखि 3500 केजी र अप्सन डी मा रहेको छ 400 देखि 700 केजी। यसको सही उत्तर हुन्छ अप्सन ए 800 देखि 1500 केजी माउमाछा स्टकिङ गर्न सक्छ। 1 हेक्टर जमिनमा 800 देखि 1500 केजी माउमाछा स्टकिङ गर्न सकिन्छ। प्रश्न नम्बर 7, पिट्युटरी ग्ल्यान्ड हर्मोन के को लागि प्रयोग गरिन्छ? जुन पिट्युटरी ग्ल्यान्ड हर्मोन हुन्छ, त्यो हर्मोनको प्रयोग के को लागि गरिन्छ भनेर क्वेसन सोधिएको छ। अप्सन ए मा रहेको छ माछाको प्रजननको लागि, अप्सन बी मा रहेको छ माछाका रोग निवारणको लागि, अप्सन सी मा रहेको छ माछाको वृद्धिको लागि र अप्सन डी मा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए माछाको प्रजननको लागि के प्रयोग गरिन्छ भन्दाखेरि पिट्युटरी ग्ल्यान्ड हर्मोन माछाको प्रजननको लागि प्रयोग गरिन्छ।
यस्तो बुझ्नु होला, पिट्युटरी ग्ल्यान्ड माछाको प्रजनन गर्नको लागि, पिट्युटरी ग्ल्यान्ड हर्मोन माछाको प्रजनन गर्नको लागि प्रयोग गरिन्छ भनेर बुझ्नु होला। प्रश्न नम्बर 8, नेपालमा कुन प्रणालीको मत्स्य व्यावसायिक खेती लोकप्रिय छ? मत्स्य व्यावसायिक खेती नेपालमा विभिन्न सिस्टमबाट गर्छ हैन, अथवा विभिन्न प्रणालीबाट गर्ने गर्दछ। सिस्टमहरू धेरै छन्, जस्तै यहाँ केही सिस्टमहरू दिएको छ। अप्सन ए मा रहेको छ मोनोकल्चर। मोनोकल्चर भनेको एउटा मात्र जातको माछाहरू पाल्ने। अप्सन बी मा रहेको छ पोलिकल्चर। पोलिकल्चर भनेको कस्तो भन्दाखेरि दुई वा दुई भन्दा बढी माछाहरू पालिने सिस्टम हैन, प्रणाली। अप्सन सी मा रहेको छ धान खेतमा मत्स्य पालन। धान खेतमा मत्स्य पालन भनेको कस्तो भन्दाखेरि धान सँगसँगै माछा पालन गर्ने प्रणालीलाई अथवा सिस्टमलाई के भन्छ? धान खेतमा मत्स्य पालन गर्ने तरिका। अप्सन डी मा रहेको छ एकीकृत मत्स्य पालन गर्ने तरिका। यसको सही उत्तर रहेको छ अप्सन बी पोलिकल्चर। मतलब दुई वा दुई भन्दा बढी माछाका जातहरू पालन गरिने तरिका अथवा प्रणाली नेपालमा अहिले लोकप्रिय रहेको छ। नम्बर 9, खाने माछा उत्पादन व्यवसायको लागि कुन पद्धति बढी लोकप्रिय छ? अप्सन ए मा रहेको छ सामान्य पद्धति। अप्सन बी उन्नत पद्धति। अप्सन सी सघन पद्धति र अप्सन डी मा रहेको छ अति सघन पद्धति। यसको सही उत्तर रहेको छ अप्सन बी उन्नत पद्धतिबाट। के छ भन्दाखेरि उन्नत पद्धति अहिले खाने माछा उत्पादन व्यवसायको लागि एकदमै लोकप्रिय रहेको छ। कुन पद्धति? उन्नत पद्धति। प्रश्न नम्बर 10, काका वन के को लागि प्रयोग हुन्छ? अप्सन ए मा रहेको छ गरास कार्पको प्राकृतिक प्रजनन गर्न। अप्सन बी कमन कार्पको प्राकृतिक प्रजनन गर्न। अप्सन सी टिलापियाको प्राकृतिक प्रजनन गर्न र अप्सन डी मा रहेको छ माउ माछालाई दाना दिन। यसको सही उत्तर हुन्छ अप्सन बी कमन कार्प माछाको प्राकृतिक प्रजनन गर्नलाई काका वनको प्रयोग गरिन्छ। प्रश्न नम्बर 11, पोखरीमा चुनको प्रयोग कहिले गर्नुपर्छ? मतलब भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ हामीले माछा पोखरीमा चुनको प्रयोग गर्छौं नि, त्यो चुनको प्रयोग पोखरीको कुन अवस्थामा अथवा पोखरी कस्तो अवस्थामा भएको बेलामा त्यो चुनको प्रयोग गर्नुपर्दछ। यहाँ अप्सनमा दिएको छ। अप्सन ए मा रहेको छ जब पोखरीको पानीमा अम्लीयपन बढी हुन्छ। अप्सन बी मा रहेको छ जब पोखरीको पानीमा क्षारपन बढी हुन्छ। अप्सन सी माथिका दुवै हुन् र अप्सन डी मा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए जब पोखरीको पानीमा अम्लीयपन बढी हुन्छ। यदि पोखरीमा अम्लीयपना बढी भयो भने हामीले के को प्रयोग गर्छौं भन्दाखेरि चुनको प्रयोग गर्छौं। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए जब पोखरीको पानीमा अम्लीयपन बढी हुन्छ तब चुनको प्रयोग गरिन्छ। केजमा माछा पालन सुरुवात कुन देशले गरेको हो? मतलब भन्न खोजेको के त भन्दाखेरि जुन केजमा माछा पालन गर्ने तरिका छ अथवा सिस्टम छ, त्यो सिस्टम कुन देशबाट सुरु गरेको हो अथवा कुन देशबाट सुरुवात भएको हो? अप्सन ए मा दिएको छ नेपाल। अप्सन बी मा रहेको छ भारत। अप्सन सी जापान र अप्सन डी बेलायत। यसको सही उत्तर हुन्छ अप्सन सी जापान। जापान देशबाट के सुरु भएको हो? केजमा माछा पालन गर्ने सुरुवात अथवा केज सिस्टम जापान देशबाट सुरु भएको हो। त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी जापान। प्रश्न नम्बर 13, कमन कार्पको प्रजननमा दुईवटा पोथीको लागि कतिवटा भाले माछा राख्न उचित हुन्छ? मतलब कमन कार्प प्रजनन गर्दाखेरि दुई पोथी बराबर दुईवटा पोथीमा कतिवटा भाले आवश्यक पर्दछ अथवा कतिवटा भाले राख्न उचित हुन्छ भनेर क्वेसन सोधेको छ। यसको अप्सनमा दिएको छ अप्सन ए 2 वटा, अप्सन बी 3 वटा, अप्सन सी 4 वटा र अप्सन डी मा रहेको छ 5 वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 4 वटा। दुई पोथी बराबर 4 वटा भाले राख्नु पर्दछ। मतलब एक पोथी बराबर 2 वटा भाले र दुई पोथी बराबर 4 वटा भाले राख्नु पर्दछ। यहाँ क्वेसनमा सोधेको छ दुई पोथी बराबर कसको? कमन कार्पको प्रजनन गर्दा दुई पोथी बराबर कतिवटा भाले लाग्छ? 4 वटा भाले राख्न उचित हुन्छ। त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी 4 वटा। प्रश्न नम्बर 14, पोखरीको पानीको pH 7 भन्दा कम भएमा पानी कस्तो हुन्छ भनेर क्वेसन सोधेको छ। मतलब भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ माछा पालन गर्नको लागि पोखरी बनाइएको हुन्छ, यदि त्यो पोखरीको पानीको pH 7 भन्दा कम भइहाल्यो भने त्यो पोखरीको पानी कस्तो हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ यदि pH मान 7 भन्दा बढी भयो भने के हुन्छ? क्षारीय हुन्छ।
यदि pH मान 7 भन्दा कम भयो भने मतलब 6, 5, 4 भयो भने के हुन्छ? अम्लीय हुन्छ। pH मान 7 भन्दा बढी जस्तै 8, 9, 10 भइहाल्यो भने त्यो भनेको क्षारीय हुन्छ भनेर हामीलाई थाहा छ। यदि 7 भनेको के त भन्दाखेरि न्युट्रल पोइन्ट हो। 7 भनेको न्युट्रल हो, न अम्लीय न क्षारीय हैन। 7 भन्दा कम भयो भने अम्लीय हुन्छ, 7 भन्दा ज्यादा भयो भने क्षारीय हुन्छ भनेर हामीले बुझेका छौं। यसको अप्सनमा दिएको छ, अप्सन ए मा रहेको छ क्षारीय, अप्सन बी अम्लीय, अप्सन सी न्युट्रल र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अहिले भर्खर मैले भने, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी अम्लीय। 7 भन्दा कम भयो भने पानी कस्तो हुन्छ? अम्लीय हुन्छ। प्रश्न नम्बर 15 भाले लागेको भूर्ण स्तरको मत्स्य जीवलाई के भनिन्छ भनेर क्वेशन सोधेको छ। यसको अप्सनमा रहेको छ अप्सन ए स्पोन, अप्सन बी ह्याचलिङ, अप्सन सी फ्राई र अप्सन डी मा दिएको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए स्पोन। भाले लागेको भूर्ण स्तरको मत्स्य जीवलाई के भनिन्छ? स्पोन भनिन्छ। नम्बर 16 आर्गुलस भनेको के हो? अप्सन ए मा रहेको छ माछाको जिउमा लाग्ने जुम्रा, अप्सन बी माछाको आन्द्रामा लाग्ने परजीवी, अप्सन सी माछाको आँखामा लाग्ने परजीवी र अप्सन डी मा रहेको छ माछाको फिनमा लाग्ने परजीवी। यसको सही उत्तर हुन्छ अप्सन ए माछाको जिउमा लाग्ने जुम्रा। मतलब यो क्वेशनलाई यसरी पनि सोधिन सक्छ, माछाको जिउमा लाग्ने जुम्रालाई के भनिन्छ भनेर क्वेशन सोध्यो भने यसको उत्तर हुन्छ आर्गुलस। अथवा यो क्वेशन यही पनि सोधेको छ, आर्गुलस भनेको के हो भने माछाको जिउमा लाग्ने जुम्रा हो। यो क्वेशनलाई यसरी सोध्यो भने माछाको जिउमा लाग्ने जुम्रालाई के भनिन्छ भनेर सोध्यो भने यसको उत्तर हुन्छ आर्गुलस। त्यही भएर यसको सही उत्तर हो अप्सन ए माछाको जिउमा लाग्ने जुम्रा। प्रश्न नम्बर 17 जलचर संरक्षण ऐन अनुसार कुन ठीक छ? तल दिएको पोइन्टहरू जलचर संरक्षण ऐन अनुसार कुन ठीक छ भनेर प्रश्न सोधेको छ। जलचर संरक्षण ऐन कति सालमा लागू भएको हो? 2017 सालमा जलचर संरक्षण ऐन लागू भएको हो। अब यसमा क्वेशन के सोधिएको छ? जलचर संरक्षण ऐन अनुसार तलको कुन ठीक छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए छ खास जातका माछाहरू मात्र मार्न पाइने, अप्सन बी खास जातका माछा कुनै सिजन र स्थानमा मात्र मार्न पाइने, अप्सन सी नदी नाला मात्र माछा मार्न पाइने, अप्सन डी नदी नालामा व्यक्तिगत स्वामित्व रहने। यसको सही उत्तर रहेको छ अप्सन बी खास जातका माछा कुनै सिजन र स्थानमा मात्र मार्न पाइने। प्रश्न नम्बर 18 मिश्रित मत्स्य पालनको लागि पानीको न्यूनतम गहिराई कति राख्नु पर्दछ? मिश्रित मत्स्य पालन भनेको के त भन्दाखेरि यदि 2 वा 2 भन्दा बढी जातका माछाहरू सँगसँगै पालन गरिन्छ भने त्यस्तो पालन गर्ने सिस्टमलाई अथवा पद्धतिलाई के भनिन्छ? मिश्रित मत्स्य पालन गर्ने तरिका भन्ने गर्दछ। यहाँ प्रश्न के सोधेको छ भन्दाखेरि मिश्रित मत्स्य पालनको लागि पानीको न्यूनतम गहिराई कति हुनुपर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सन ए मा दिएको छ 0.5 मिटर, अप्सन बी 1 मिटर, अप्सन सी 1.2 मिटर र अप्सन डी मा रहेको छ 2 मिटर। यसको सही उत्तर हुन्छ अप्सन डी 2 मिटर गहिराई हुनुपर्दछ। के गर्दा? मिश्रित मत्स्य पालन गर्दा 2 मिटर गहिराई हुनुपर्दछ, न्यूनतम 2 मिटर गहिराई हुनुपर्दछ। यार प्रश्न नम्बर 19 मिश्रित मत्स्य पालनको लागि पानीको न्यूनतम गहिराई 1.2 मिटर भएपछि के गर्न सकिन्छ? योभन्दा अघिको क्वेशनमा के थियो भन्दाखेरि मिश्रित मत्स्य पालनको लागि पानीको न्यूनतम गहिराई कतिसम्म राख्नु पर्दछ भनेर प्रश्न सोधिएको थियो। अहिलेको यो प्रश्नमा के सोधिएको छ भन्दाखेरि मिश्रित मत्स्य पालनको लागि पानीको न्यूनतम गहिराई 1.2 मिटर भएपछि के गर्न सकिन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा रहेको छ प्राकृतिक आहाराको अधिकतम उत्पादन गराउन सकिन्छ, अप्सन बी यसबाट पानीको 3 वटा सतह कायम गराउन सकिन्छ, अप्सन सी दुवै र अप्सन डी मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी दुवै। के गराउन सकिन्छ गरे? प्राकृतिक आहाराको अधिकतम उत्पादन गराउन सकिन्छ, अर्को छ यसबाट पानीको 3 वटा सतह कायम गराउन सकिन्छ। त्यही भएर यसको दुईटै ठीक हुन्छ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी दुवै।
नम्बर 20 पोखरी निर्माण गर्न सबैभन्दा उपयुक्त माटो कुन हो? भन्न खोजेको के त भन्दाखेरि पोखरी निर्माण गर्नको लागि सबभन्दा उपयुक्त माटो कुन हुन्छ अथवा कस्तो माटो उपयुक्त हुन्छ के गर्नलाई पोखरी निर्माण गर्नको लागि? अप्सनमा दिएको छ चिम्टाइलो माटो, अप्सन बी चिम्टाइलो दोमट माटो, अप्सन सी बलौटे माटो र अप्सन डीमा रहेको छ दोमट माटो। यसको सही उत्तर हुन्छ अप्सन बी चिम्टाइलो दोमट माटो। चिम्टाइलो दोमट माटो के हुन्छ भन्दाखेरि पोखरी निर्माण गर्नको लागि उपयुक्त हुन्छ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन बी चिम्टाइलो दोमट माटो। प्रश्न नम्बर 21 कार्प माछाको वृद्धिको लागि कति तापक्रमको मान उपयुक्त हुन्छ? मतलब भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ कार्प जातको माछा हुन्छ नि त्यसको वृद्धि हुनको लागि, त्यसको राम्रो वृद्धि हुनको लागि कति तापक्रम उपयुक्त हुन्छ, कति डिग्री सेन्टिग्रेड तापक्रमसम्म उपयुक्त हुन्छ, कसको लागि? कार्प माछा उत्पादन गर्नको लागि अथवा कार्प माछा वृद्धि गर्नको लागि। अप्सन एमा दिएको छ 10 देखि 25 डिग्री सेन्टिग्रेड, अप्सन बीमा रहेको छ 12 देखि 30 डिग्री सेन्टिग्रेड, अप्सन सी 18 देखि 32 डिग्री सेन्टिग्रेड, अप्सन डीमा रहेको छ 25 देखि 45 डिग्री सेन्टिग्रेड। यसको सही उत्तर हुन्छ अप्सन सी 18 देखि 32 डिग्री सेन्टिग्रेड। के को लागि? कमन कार्प माछाको वृद्धिको लागि उपयुक्त तापक्रम भनेको कति? 18 देखि 32 डिग्री सेन्टिग्रेड हो। प्रश्न नम्बर 22 पहिलेदेखि होचो स्थानमा आधुनिक पोखरी निर्माण गर्दा के हुन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ होचो स्थान हुन्छ अथवा जुन चाहिँ पानी जम्ने स्थान हुन्छ, पानी जम्ने ठाउँ हुन्छ, त्यस्तो ठाउँमा आधुनिक माछा पोखरी निर्माण गर्दा के हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ पानी जम्दछ, अप्सन बी कम माटो काट्नुपर्छ, अप्सन सी पोखरी निर्माण गर्न गाह्रो हुन्छ र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी कम माटो काट्नु पर्दछ। यदि पहिलेदेखि नै होचो स्थान अथवा होचो जग्गामा हामीले आधुनिक पोखरी निर्माण गर्न लायौँ भने के हुन्छ भन्दाखेरि कम माटो काट्नु पर्दछ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन बी कम माटो काट्नु पर्दछ। प्रश्न नम्बर 23 पहिलेदेखि होचो स्थानमा पोखरी निर्माण गर्दा खर्च के हुन्छ भनेर प्रश्न सोधेको छ। भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ होचो स्थान छ, होचो जग्गा छ, त्यो जग्गामा हामीले यदि पोखरी निर्माण गर्न लायौँ भने खर्चको अवस्था कस्तो हुन्छ, मतलब खर्च ज्यादा लाग्छ, कम लाग्छ कि खर्चमा केही फरक पर्दैन भनेर यहाँ प्रश्नमा सोधिएको छ। यसको अप्सन दिएको छ खर्च बढ्दछ, अप्सन बी छ खर्च कम हुन्छ, अप्सन सी केही फरक पर्दैन र अप्सन डीमा रहेको छ सञ्चालन खर्च बढ्दछ। यसको सही उत्तर हुन्छ अप्सन बी खर्च कम हुन्छ। प्रश्न नम्बर 24 सोलोप भएको जग्गामा पोखरी निर्माण गर्दा के हुन्छ भनेर प्रश्न सोधिएको छ। भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ सोलोपी ल्यान्ड हुन्छ नि, सोलोप भएको जग्गा, त्यस्तो जग्गामा यदि हामीहरूले पोखरी निर्माण गर्न लायौँ भने के हुन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा दिएको छ पानी भर्न सजिलो हुन्छ, अप्सन बीमा दिएको छ पानी सुकाउन सजिलो हुन्छ, अप्सन सी डुबै र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी डुबै। यदि सोलोपी जग्गामा पोखरी निर्माण गर्न लायौँ भने के हुन्छ? पानी भर्न सजिलो हुन्छ, सोलोपी ल्यान्ड भयो भने पानी भर्न सजिलो हुन्छ, एक भयो। अर्को भयो पानी सुकाउन सजिलो हुन्छ, सोलोपी ल्यान्ड भयो भने पानी सुकाउन पनि सजिलो हुन्छ, त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी डुबै। तो प्रश्न नम्बर 25 कस्तो खालको ठाउँमा पोखरी निर्माण गर्दा राम्रो हुन्छ? अप्सन ए बाढी पहिरो नलाग्ने, अप्सन बी पानी सजिलै ल्याउन तथा पठाउन सकिने, अप्सन सी कम माटो काटेर पोखरी बनाउन सकिने र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। मत्स्यपालन स्थलको छनौट गर्दा कस्तो स्थलका छनौट गर्नुपर्दछ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ माछा पालन गर्नको लागि स्थलहरू छनौट गर्छौँ नि, त्यो स्थलहरू कस्तो ठाउँमा हुनुपर्दछ, कस्तो किसिमको हुनुपर्दछ, होइन, कस्तो स्थल छनौट गर्नुपर्दछ भनेर प्रश्न सोधेको छ। यसको अप्सनमा दिएको छ बाटोघाटो भएको, होइन, माछा पालन गर्दाखेरि बाटोघाटो भयो भने एकदम सजिलो हुन्छ हामीलाई आवत जावत गर्न, त्यही भएर यो अप्सन पनि एकदम ठिक छ। अप्सन बीमा दिएको छ यातायात सुविधा भएको, मतलब हामीलाई माछा उत्पादन भयो भने यातायातको सुविधा पनि चाहियो, होइन, गाडीहरू चाहियो ट्रान्सपोर्ट गर्नको लागि, एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नको लागि, होइन, पुर्याउनको लागि यातायात पनि चाहियो, सुविधाहरू चाहियो भएको ठाउँ भनेर
अप्सन बीमा दिएको छ, यो पनि एकदम ठिक छ। अप्सन सीमा दिएको छ बजार नजिक भएको ठाउँ हैन। बजार नजिक भयो भने के हामीले माछा उत्पादन गरेको माछा सजिलै बजारीकरण गर्न बजारमा पुर्याउन सक्छौँ हैन। चाँडै नै बजारमा पुर्याउन सक्यौँ भने माछा बिग्रिने, कुहिने, सर्ने, गल्ने समस्याहरू हुन्न। त्यही भएर बजार पनि नजिक हुनु पर्दछ। यो अप्सन पनि एकदम ठिक छ। अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 27 बाटोघाटो सुविधा नभएको स्थानमा माछा पालन स्थल छनौट भएमा के हुन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन ठाउँमा बाटोघाटोको सुविधा छैन, जुन ठाउँमा बाटोघाटो पुगेको छैन त्यस्तो ठाउँमा यदि हामीले मत्स्य पालनको लागि स्थान, माछा पालनको लागि स्थलहरू छनौट गर्यौँ भने त्यस्तो अवस्थामा हामीलाई के हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन एमा दिएको छ लागत खर्च बढी लाग्छ। अप्सन बी उत्पादित वस्तु सस्तोमा बिक्री गर्नुपर्ने हुन्छ। अप्सन सी दुवै र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी दुवै। हामीले यदि बाटोघाटो नपुगेको अथवा बाटोघाटोको सुविधा नभएको स्थानमा माछा पालनको लागि स्थल छनौट गर्यौँ भने के हुन्छ? लागत खर्च बढी लाग्छ हैन। हामीलाई बाटोघाटो छैन भने हामीले कसरी माछा उत्पादन त गर्यौँ, त्यो माछाहरू एक ठाउँदेखि अर्को ठाउँमा कसरी लग्ने हैन? लग्नलाई हामीलाई बाटोघाटो त चाहिन्छ, तर बाटोघाटो भएन भने लागत खर्च बढेन त। हामीले हिँडेर जानुपर्छ, धेरै टाढासम्म हिँड्नु पर्यो या कोही लग्नु पर्यो, त्यसको लागि हैन बाटोघाटो भएन भने हामीले कसरी हिँड्ने, कसरी जाने? त्यही भएर के हुन्छ? लागत खर्च बढी लाग्छ हैन। त्यसपछि उत्पादित वस्तु सस्तोमा बिक्री गर्नुपर्ने हुन्छ। यदि बाटोघाटो छैन भने हामीले बजारसम्म पुर्याउनलाई गाह्रो हुन्छ हैन। बजारसम्म पुर्याउनलाई गाह्रो भयो भने माछा के हुन्छ? कुहिने, सर्ने, गल्ने हैन समस्याहरू हुन्छ, जसको कारणले गर्दा हामीले के गर्नुपर्दछ? कम पैसामा हैन, कम रुपियाँमा हामीले बेच्नु पर्ने हुन्छ हैन। पैसा हामीलाई आउँदैन, धेरै हामीले फाइदा लिन सक्दैनौँ हैन। त्यही भएर यहाँ भनेको छ उत्पादित वस्तु सस्तोमा बिक्री गर्नुपर्ने हुन्छ। त्यही भएर यसको उत्तर हुन्छ अप्सन सी दुवै। प्रश्न नम्बर 28 नयाँ पोखरी निर्माणको लागि उपयुक्त स्थलको छनौट किन आवश्यक छ भनेर प्रश्न सोधेको छ। भन्न खोजेको के त भन्दाखेरि यदि हामीहरूले नयाँ पोखरी निर्माण गर्न लाग्यौँ भने, नयाँ माछा पोखरी बनाउन लाग्यौँ भने त्यसको लागि उपयुक्त ठाउँको छनौट गर्न किन आवश्यक छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा दिएको छ लगानी सुरक्षित गर्न। अप्सन बीमा छ बढी फाइदा लिन। अप्सन सी प्रति एकाइ क्षेत्रफलबाट अधिकतम उत्पादन प्राप्त गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 29 नयाँ पोखरी निर्माणको लागि स्थल छनौट गर्दा के कुरालाई आधार बनाइन्छ? भन्न खोजेको के त भन्दाखेरि यदि हामीले नयाँ पोखरी निर्माण गर्न लाग्यौँ भने त्यसको लागि स्थल छनौट गर्दा के कुरालाई आधार बनाएर हामीले स्थलहरू छनौट गर्नुपर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सन एमा दिएको छ पानीको स्रोत। अप्सन बी माटोको बनोट। अप्सन सी यातायात तथा बजार र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। यदि हामीले नयाँ पोखरी निर्माण गर्न लाग्यौँ भने त्यसको स्थलहरू छनौट गर्दा के कुरालाई आधार बनाउनु पर्दछ त? पानीको स्रोतलाई, माटोको बनोटलाई, यातायात तथा बजारलाई हामीले के मान्नु पर्दछ? आधार बनाएर पोखरी निर्माण गर्नको लागि स्थलहरू छनौट गर्नुपर्दछ। त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी सबै। जालीदार कपडाले बनेको चारकुने झुल जस्तो साधनलाई के भनिन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ जालीदार कपडाले बनेको हुन्छ, जुन हामीले मच्छरबाट बस्नको लागि झुलहरू टाँगेको हुन्छ, झुलहरू झुन्ड्याएको हुन्छ नि, त्यो झुल जस्तै चारकुने देखिने हैन साधनलाई हामीले के भनिन्छ? जुन चाहिँ जालीदार कपडाले बनेको हुन्छ। यहाँ अप्सनमा रहेको छ काकाबन। अप्सन बी हापा। अप्सन सी स्कुप नेट र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी हापा। प्रश्न नम्बर 31 माछा भुरा उत्पादनको लागि आवश्यक स्वस्थ भाले तथा पोथी माछा राख्ने पोखरीलाई के भनिन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ माछाको भुरा उत्पादन गर्नको लागि अथवा माछाको भुरा उत्पादन गर्न आवश्यक पर्ने स्वस्थ भाले तथा पोथी राख्नको लागि जुन पोखरी बनाएको हुन्छ त्यो पोखरीलाई के भनिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन एमा रहेको छ माउ माछा
पोखरी, अप्सन बी रेयरिङ पोखरी, अप्सन सी नर्सरी पोखरी र अप्सन डीमा रहेको छ स्टोरेज पोखरी। यसको सही उत्तर हुन्छ अप्सन ए माउमाछा पोखरी। माछाको भुरा उत्पादन गर्नको लागि आवश्यक स्वास्थ्य भाले तथा पोथी राख्नको लागि अथवा पोथी माछा राख्नको लागि बनाएको पोखरीलाई के भनिन्छ? माउमाछा पोखरी भनिन्छ। प्रश्न नम्बर 32 फिङ्गरलिङ्सहरू बिक्रीको लागि ठिक नाप तौल नपुगेसम्म कुन पोखरीमा पालिन्छ? मतलब जुन चाहिँ फिङ्गरलिङ्सहरू हुन्छ नि त्यो फिङ्गरलिङ्सहरू बिक्री वितरण गर्नको लागि जबसम्म ठिक नाप तौल अथवा जबसम्म बिक्री गर्नको लागि रेडी हुँदैनन् तबसम्म कुन पोखरीमा पालिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन एमा रहेको छ माउमाछा पोखरी, अप्सन बी रेयरिङ पोखरी, अप्सन सी नर्सरी पोखरी र अप्सन डीमा रहेको छ स्टोरेज पोखरी। यसको सही उत्तर हुन्छ अप्सन बी रेयरिङ पोखरी। रेयरिङ पोखरीमा के गरिन्छ? फिङ्गरलिङ्सहरू बिक्री वितरण गर्नको लागि जबसम्म रेडी हुँदैनन् तबसम्म रेयरिङ पोखरीमा पालिन्छ। कसलाई? फिङ्गरलिङ्सलाई रेयरिङ पोखरीमा पालिन्छ। प्रश्न नम्बर 33 कुन पोखरीमा हुर्काइन्छ? अप्सन एमा रहेको छ माउमाछा पोखरी, अप्सन बी रेयरिङ पोखरी, अप्सन सी नर्सरी पोखरी र अप्सन डीमा रहेको छ स्टोरेज पोखरी। यसको सही उत्तर हुन्छ अप्सन सी नर्सरी पोखरी। ह्याचलिङहरूलाई नर्सरी पोखरीमा हुर्काइन्छ। प्रश्न नम्बर 34 माउमाछा पोखरी कस्तो आकारको हुनुपर्दछ? अप्सन ए वर्गाकार, अप्सन बी लाम्चिलो, अप्सन सी गोलाकार र अप्सन डीमा रहेको छ षट्कोणकार। यसको सही उत्तर हुन्छ अप्सन बी लाम्चिलो। के अरे माउमाछा पोखरी कस्तो हुनुपर्दछ? लाम्चिलो आकारको हुनुपर्दछ। नम्बर 35 मत्स्य पालनको लागि चाहिने माछा भुरा उत्पादन गर्ने प्रयोगमा ल्याउने ठाउँलाई के भनिन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ हामीले माछा पालन गर्दाखेरि चाहिने भुराहरू हुन्छ नि माछाका भुराहरू चाहिने हुन्छ नि त्यो भुराहरू उत्पादन गरी प्रयोगमा ल्याउने ठाउँलाई के भनिन्छ भनेर प्रश्नमा सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए मत्स्य फार्म, अप्सन बी मत्स्य सेल्टर, अप्सन सी मत्स्य ह्याचरी र अप्सन डीमा रहेको छ नर्सरी पोखरी। यसको सही उत्तर हुन्छ अप्सन सी मत्स्य ह्याचरी। प्रश्न नम्बर 36 चाइनिज कार्प माछाको प्रजनन गर्न बहुजातीय पद्धति अनुरूप माउ पोखरीमा माउ माछा स्टकिङ गर्दा सामान्यतया कति किलोग्राम प्रति हेक्टरका दरले स्टकिङ गर्दा उपयुक्त हुन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ चाइनिज कार्प माछा हुन्छ नि त्यसको प्रजनन गर्न हैन बहुजातीय पद्धति भनेको अघि भर्खर हेर्यौं हामीले मिश्रित माछा पालन तरिकाबाट हैन त्यो तरिकाबाट हामीले यदि माउ पोखरीमा माउ माछा स्टकिङ गर्न लायौं भने कसको चाइनिज कार्पको माउ माछा स्टकिङ गर्न लायौं भने सामान्यतया कति किलोग्राम हैन प्रति हेक्टरका दरले स्टकिङ गर्न उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सनमा दिएको छ अप्सन ए 500 देखि 800, अप्सन बी 800 देखि 1000, अप्सन सी 1000 देखि 1100 र अप्सन डी मा रहेको छ 1500। यसको सही उत्तर हुन्छ अप्सन सी 1000 देखि 1100। प्रश्न नम्बर 37 फूलबाट निस्किएको 4 देखि 5 दिनका भुसुना भुराहरूलाई के भनिन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ माछाका फूलहरू हुन्छ नि त्यो फूलबाट निस्किने बित्तिकै 4 देखि 5 दिनका भुसुना भुराहरू हुन्छन् माछाका भुसुना भुराहरू हुन्छन् त्यो भुरालाई के भनिन्छ भनेर प्रश्नमा सोधिएको छ। अप्सनमा रहेको छ अप्सन ए ह्याचलिङ, अप्सन बी फराई, अप्सन सी फिङ्गरलिङ्स र अप्सन डी मा रहेको छ एडभान्स फिङ्गरलिङ्स। यसको सही उत्तर हुन्छ अप्सन ए ह्याचलिङ। प्रश्न नम्बर 38 करिब 3 देखि 4 हप्ता उमेरका 2 देखि 3 सेन्टिमिटर साइजका वा 1 ग्राम तौल भएका भुरा सानो साइजका भुरालाई के भनिन्छ? अप्सन ए मा रहेको छ ह्याचलिङ, अप्सन बी फराई, अप्सन सी फिङ्गरलिङ्स र अप्सन डी मा रहेको छ एडभान्स फिङ्गरलिङ्स। यसको सही उत्तर हुन्छ अप्सन बी फराई। प्रश्न नम्बर 39 2 देखि 4 महिनासम्म 7 देखि 10 सेन्टिमिटर साइज र करिब 5 देखि 10 ग्राम तौलका माछा भुराहरूलाई के भनिन्छ? अप्सनमा रहेको छ अप्सन ए ह्याचलिङ, अप्सन बी फराई, अप्सन सी फिङ्गरलिङ्स र अप्सन डी मा रहेको छ एडभान्स फिङ्गरलिङ्स। यसको सही उत्तर हुन्छ अप्सन सी फिङ्गरलिङ्स।
2 देखि 4 महिनासम्म हैन 7 देखि 10 सेन्टिमिटर साइजका भुराहरूलाई हैन करिब त्यो भुराहरू कतिसम्म भइसकेका हुन्छन् 5 देखि 10 ग्राम तौलसम्मका भुराहरूलाई के भन्ने गरिन्छ फिङ्गरलिङ्स भन्ने गरिन्छ। प्रश्न नम्बर 40 15 देखि 40 ग्राम साइजका माछा भुरालाई के भनिन्छ भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ 15 देखि 40 ग्रामसम्मका हैन साइजसम्मका कति साइजका 15 देखि 40 ग्रामसम्मका साइज भएका माछाका भुरालाई के भनिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए मा रहेको छ ह्याचलिङ, अप्सन बी फराई, अप्सन सी फिङ्गरलिङ्स र अप्सन डी मा रहेको छ एडभान्स फिङ्गरलिङ्स। यसको सही उत्तर हुन्छ अप्सन डी एडभान्स फिङ्गरलिङ्स। प्रश्न नम्बर 41 माछा पोखरीको डिजाइन गर्दा लम्बाइ चौडाइको अनुपात कति हुँदा राम्रो हुन्छ भन्न खोजेको के त भन्दाखेरि जब हामीले माछा पोखरी बनाउँदाखेरि त्यसको डिजाइन गर्छौँ नि माछा पोखरी बनाउँदाखेरि हैन त्यसको लम्बाइ र चौडाइको अनुपात कति हुँदा राम्रो हुन्छ भनेर प्रश्नमा सोधिएको छ। अप्सन ए मा दिएको छ 4:1, अप्सन बी 3:1, अप्सन सी 2:1, अप्सन डी मा रहेको छ 1:1। यसको सही उत्तर हुन्छ अप्सन सी 2:1। 42 कति मिटर भन्दा बढी चौडाइको पोखरी हार्वेस्टको लागि असुविधा मानिन्छ भन्न खोजेको के त भन्दाखेरि पोखरीको चौडाइ कति मिटर भन्दा बढी भयो भने माछा हार्वेस्ट गर्न असुविधा हुन्छ अथवा माछा हार्वेस्ट गर्न गाह्रो हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 70 मिटर, अप्सन बी 50 मिटर, अप्सन सी 60 मिटर र अप्सन डी मा रहेको छ 80 मिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 50 मिटर। यदि पोखरीको चौडाइ 50 मिटर भन्दा बढी भयो भने माछा हार्वेस्ट गर्न असुविधा हुन्छ अथवा माछा हार्वेस्ट गर्न गाह्रो हुन्छ। कति मिटर 50 मिटर भन्दा बढी चौडाइ भयो भने। प्रश्न नम्बर 43 नयाँ पोखरी निर्माणको लागि उपयुक्त स्थल छनौटको लागि कुन आधारहरू बनाइन्छ। योभन्दा अगाडि मैले यही क्वेसन सोधेको थिएँ तर त्यो क्वेसनमा के थियो भन्दाखेरि अप्सनहरू फरक दिएको थियो। यो क्वेसनमा अप्सनहरू फरक दिएको छ। यसको अप्सनहरू रहेको छ जलवायु, अप्सन बी जमिनको बनोट, अप्सन सी सुरक्षा हेरचाह र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 44 माछाको नाकको प्वालले केमा मद्दत गर्दछ। अप्सनमा रहेको छ सास फेर्न, अप्सन बी पानी खान, अप्सन सी गन्ध थाहा पाउन र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन सी गन्ध थाहा पाउन। माछाको नाकको प्वालले गन्ध थाहा पाउनमा मद्दत गर्दछ। नम्बर 45 नेपालमा जम्मा उपलब्ध जलाशय कति क्षेत्रफलमा फैलिएको छ। अप्सन ए 2 लाख हेक्टर, अप्सन बी 3 लाख हेक्टर, अप्सन सी 4 लाख हेक्टर र अप्सन डी मा रहेको छ 5 लाख हेक्टर। यसको सही उत्तर हुन्छ अप्सन सी 4 लाख हेक्टर। नेपालमा जम्मा उपलब्ध जलाशय 4 लाख हेक्टरमा फैलिएको छ। 4 लाख हेक्टर क्षेत्रफलमा फैलिएको छ। प्रश्न नम्बर 46 असार भाद्र कुन माछाको भुरा उपलब्ध हुने समय हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए रहु, अप्सन बी नैनी, अप्सन सी भाकुर र अप्सन डी मा रहेको छ सबै। यसको सही उत्तर हुन्छ अप्सन डी सबै। असार भाद्र रहु, नैनी र भाकुर तीनवटै माछाको भुराहरू उपलब्ध हुने समय हो। त्यही भएर यसको उत्तर हुन्छ अप्सन डी सबै। प्रश्न नम्बर 47 कमन कार्पको भुरा कहिले उपलब्ध हुन सक्दछ। अप्सनमा रहेको छ फागुनदेखि चैत, अप्सन बी चैतदेखि जेठ, अप्सन सी जेठदेखि असार र अप्सन डी मा रहेको छ वैशाखदेखि असार। यसको सही उत्तर हुन्छ अप्सन ए फागुनदेखि चैत। कमन कार्पको भुरा कहिलेसम्म उपलब्ध हुन्छ भन्दाखेरि फागुनदेखि चैतसम्म। प्रश्न नम्बर 48 गरास कार्पको भुरा उपलब्ध हुने समय कुन हो। अप्सनमा रहेको छ फागुनदेखि चैत, अप्सन बी चैत्रदेखि जेठ, अप्सन सी जेठदेखि असार र अप्सन डी मा रहेको छ वैशाखदेखि असार। यसको सही उत्तर हुन्छ अप्सन बी चैत्रदेखि जेठसम्म। गरास कार्पको भुरा चैत्रदेखि जेठसम्म उपलब्ध हुन्छ। प्रश्न नम्बर 49 बिघेट कार्पको भुरा उपलब्ध हुने समय कुन हो। अप्सनमा रहेको छ अप्सन ए फागुनदेखि चैत्र, अप्सन बी चैत्रदेखि जेठ, अप्सन सी जेठदेखि असार र अप्सन डी मा रहेको छ वैशाखदेखि असार। यसको सही उत्तर हुन्छ अप्सन सी जेठदेखि असार। प्रश्न नम्बर 50
सिल्भर कापको भुरा उपलब्ध हुने समय कुन हो? अप्सन एमा रहेको छ फागुनदेखि चैत्र, अप्सन बी चैतदेखि जेठ, अप्सन सी जेठदेखि असार, अप्सन डीमा रहेको छ वैशाखदेखि असार। यसको सही उत्तर हुन्छ अप्सन डी वैशाखदेखि असार। वैशाखदेखि असारसम्म सिल्भर कापको भुरा उपलब्ध हुन्छ। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।